उहाँ म कोही प्रधानमन्त्री मन्त्री गृहमन्त्री कोही पनि तलमाथि होइन नि त प्रहरीको डिआइजी चाहिँ गयो अर्को मन्त्री भएको नजाने भन्ने छ र सबैले जानुपर्छ कानुनको आधारमा के भन्नु यहाँ गलत गराइरहेछु भने म माथि कारवाही गर्ने गृह मन्त्रालयले हो सरकारले हो तर कसका विरुद्धमा मुद्दा लाने भन्ने राजनैतिक आस्था नचाहिने कुरामा आफ्नो भेस्टेड इन्ट्रेस्टमा जाहेरवाला आयो भन्दा मनपर्ने गर्ने मन पनि गर्ने हुन्न कसैलाई अमुखलाई कारवाही गर्नु मात्र यी हाम्रा पीडितहरूलाई जोगाउने कुरा आयो भने यही पूर्व प्रहरी मानिसक त्यो कहाँ कहाँ गएर लतार्नुपर्छ लतार म किन लतार्लिने लतार्न जान्छु ए विज्ञहरू हो कहाँ छौ नेपालका विज्ञहरू म छक्क पर्छु कहाँ पढेर आएछन् यिनीहरूले यत्रो अर्थतन्त्रलाई धराशयी गरेर नेपालको उन्नति विकास समृद्धि हुन्छ यहाँ टेलिभिजन राखेर फेरि तर्साउन पनि जाने के के हो के के यो पैसाको गर्ने अनि यिनीहरू मन्त्री र सांसद बनाउन यिनीहरू हिँड्ने किन पैसा छ यो मलाई तपाईँको यो छ नि तपाईँहरूलाई त थाहा था छ अलिअलि यो लिटिल बुद्ध के के भन्दै हिँड्यो म डिएसपीदेखि हेर्दैछु त्यसको अवकात हेर्दैछु गर्दै गएँ गर्दे म आफै आइजी भएर आफै अनुसन्धान गरेँ कहीँ एक शब्द तपाईँहरू कहीँ आउनुभयो कति ठुलो भन्नुभयो होला हरिजी मलाई लागेको म त अचम्म लाग्छ मलाई एउटा आले आएर के भन्नुभयो भने मान्छेको नाम लिन ना, पछि बिस्तारै आउला फेरि उहाँलाई डिफेम गर्नु खोज्या त होइन फेरि गृहमा म भन्दै गरौँ ल यहाँको काम गर्नु सर्वेन्द्र खनाल आइजी हुँदै गर्दा अथवा डिआइजी एसपी एसएसपी हुँदै गर्दा नि कसैका आदेशले यो अनुसन्धान हेर यसमा चला भन्ने कहिले जीवनमा गरेन आइजी हुँदा तपाईँले भन्नु पर्दैन गृहमा मैले अनुसन्धान अगाडि बढाएपछि गृहले इन्डोर्स गर्ने हो गलत गराएरै छु भने म माथि कारवाही गर्ने गृह मन्त्रालयले हो सरकारले हो तर कसका विरुद्धमा मुद्दा लाने भन्ने राजनैतिक आस्था नचाहिने कुरामा आफ्नो भेस्टेड इन्ट्रेस्टमा जाहेरवाला आयो भन्दा मनपर्ने गर्ने पनि गर्ने हुन्न तर त्यसको छानबिन त्यसको अनुसन्धान प्रपर अनुसन्धान गरेर लगाउने विषयमा निर्धक्क जान त प्रहरीलाई रोक्नु नपर्ने हो रोक्यो भने तयार हुनुपर्छ मन त कति ठाउँमा सरुवा र बडुवा सरुवा भएर हिँडे घन्टे लागेर हिँडेँ अहिले हुँदा यस्ता धेरै अवस्था आयो मैले त्यस्तो सङ्गठन खोजेको थिएँ खास त्यस कारण म तपाईँलाई अहिले आज भन्नुको अर्थ के हो भने कोही गएको छन् मन्त्रीका बिरामा मिनी संसदमा होइन भन्छन् के हो यो त्यस कारण यो कमजोर भयो भनेर नै अहिले हामी सोलिडारिटी एकबद्धताको रूपमा आजको अभियानलाई तपाईँहरू यो पीडितको अभियानलाई त्यस कारण त पत्रकार मित्रहरू हुनुहुन्छ जब जब यो देशमा प्रेसमाथि आक्रमण हुन्छ मैले हेरेको छु छवटा कि कति आन्दोलनमा त अन्तिम अहिलेका आइजी त छन् नि मैले यहाँ गफ लाएर हिँड्नुपर्ने त होइन होला यो प्रेस जगतको सम्मान हुनुपर्छ जब, जब जब यो माथि अट्याक हुन्छ जब जब यो गरेका कामहरूको विषयमा नजरअन्दाज गरिन्छ व्यवस्था अरू यो अवस्थाप्रति चाहिँ तिरस्कृत हुन जान्छ जनता त राज्य राज राष्ट्र भने के हो राष्ट्रियता भने के हो व्यक्तिवादी मुद्दा सबैभन्दा पहिला चोट पर्छ अहिले ध्रुवजीलाई सबैभन्दा केही परेर अप्ठ्यारो पऱ्यो परे भने राज्यले गरेका कुरा त ललिता निवास देख्नु भएन तपाईँलाई ठ्याक्कै चोट त परे होइन नि तर चोट सम्झेर गर्नु पऱ्यो कि राष्ट्रको सम्पत्ति खाए यो प्रधानमन्त्री हुनेदेखि लिएर यी मयौँ भन्ने सचिवदेखि लिएर सबैले गरेँ भनेर त्यो फाइल रगेर तिनका विरुद्ध अभियुक्त कायम गरायो यहीँ अगाडि छु त भने त हो त्यो पीडा बोध गरेको चाहिँ थियौँ हामीले तर मैले के भन्न लागेको यहाँ भने व्यक्तिवादी पीडा चाहिँ चाँडो आइहाल्छ राज्यको पीडा पऱ्यो भने कोही पनि नस्ने अहिले के भएको छ राज्यले हेर्नुपर्ने अवस्था छ राज्य भने के अमुख छ राज्य सबै हो तर मूलभूत रूपमा सरकार चलाउने प्रधानमन्त्रीदेखि कार्यकारिणी उसमा भएका र कानुन कार्यान्वयन गर्नेले तत्काल कानुन कार्यान्वयन गरेर यो सहकारी पीडितको सन्दर्भमा न्याय प्रदान गर्नुपर्ने हो त्यो सँगसँगै कार्यपालिका न्यायपालिका र व्यवस्थापिका कानुन यो यो संशोधन गरौँ भनेर त्यहाँ राखी पनि सकियो अध्यादेश लिएर अहिले त बलियो सरकार छ झन् के दुई तिहाई नै होला कति हो म त धेरै गन्ध नि गन्दैन है गन्य कुरा नि छ म यो कहिल्यै यो को तँ कहाँ भनेर नि हेरिनँ को उहाँको हो ऊ कता हो खोइ कोही आएन त्यस्तो तर यो आएन भनेर गर्नुहुन्छ के बहुदलीय प्रतिस्पर्धा अङ्कगणतीय व्यवस्था के के भएको छ बुझ्नुभएको छ अहिले यो पीडितलाई अहिले गरौँ भने अहिलेको अहिले भोलि नै सबै कामहरू फटाफट काम, काम हुन्छ हामीले गरेका सम्झौता मात्र कार्यान्वयन गर्नु पऱ्यो त्यो सम्झौता कार्यान्वयन गरोस् भन्ने हामी दृढताका साथ तपाईँहरू मार्फत सरकारलाई सचेत गराउन चाहन्छौँ अब त अति हुन आइसक्यो हुन त यहाँ अहिले केही न केही नभए भन्ने विषय चाहिँ होइन फेरि एकदम संसदमा नै चल्यो हामीले राख्यौँ सांसदहरूलाई बोल्नुहोस् न है अलिकति त कमसेकम अब इन्डिभिजुअल नामहरू त्यहाँ के गरौँ कमसेकम त्यो उसम्म त आयो अहिले सहकारी पीडित सहकारी पीडित भनेर देशैभरि आइरहेको छ यसो स्क्रोल गऱ्यो भने त्यही आइ त आइतराख्छ तर अब कसैलाई अमुकलाई कारवाही गर्नु मात्र यी हाम्रा पीडितहरूलाई जोगाउने कुरा आयो भने यही पूर्व प्रहरी माने रिसक त्यो कहाँ कहाँ गएर लतार्नुपर्छ नुप, लतार म किन लतार्लिने लतार्न जान्छु हाम्रो अहिले केही छ तत्काल हिजो के मात्र मिटिङ ए भाऊ त्यो अहिले महासङ्घ भन्ने के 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 पीडकहरूको तर्फबाट पीडकको तर्फबाट भएको होला मिटिङमा राख्ने पीडितहरूले बनेको चाहिँ यत्रा पीडितहरूकोमा महासङ्घ बनिरहेछ कि छैन भने महासङ्घ यो फ्याँको भन्नुहोस् ती तिनपल्ट सरकारसँग बस्दाखेरि मैले भनिसकेँ फेको भने भन्नुहोस् तपाईँको आधारहरू ल्याउनुहोस् यसमा विश्वास छैन प्रतिनिधित्व गर्दैन यसले समग्रमा भने भन्नुहोस् यसमा लागेकाहरू फेरि कोही दलाली गर्नेहरूले आएर फकाउलान् हाम्रो पार्टीमा बदनाम हुन्छ प मन्त्रीलाई जोगाऊँ सांसदलाई जोगाउँ भनेर पीडितहरू लाग्नु होला मलाई आथे तपाईँ त यो अभियानको अभियानकर्ता हुनुहुँदो रहेछ आई साहब लौ न मेरो चाहिँ मान्छेको यति पीडित भएर बसिरहेछ यसो भनिदिनु पर्यो त्यो पीडक पीडकलाई किन टेलिफोन घुमाउने म म त समग्र यी पीडितहरूको चाहिँ अन्याय हुनुपर्छ रगत पसिना खोलो बगाएर राखेको सम्पत्ति बिचरा छोरीलाई भोलि उपचार गर्न पाइन्छ भनेर राखेको सम्पत्ति यिनीहरू खाने यिनीहरूसँग उठबस गर्ने अनि यिनीहरूलाई प्रोटेक्सन गर्ने कदापि हुँदैन कसलाई गर्यो भन्दा त पीडककोसँग बस्ने त्यस कारण मैले अघि भने आह्वान म त फेरि के भने संस्था अर्डर ल्याउने संस्थामा बसेको बानी अलिकति त्यस्तो हुँदो रहेछ होइन हाम्रो यहाँ डाक्टर साहब उसले उहाँले भने जस्तो चाहिँ एकदम उफ्री हाल्न नि मन नलाग्ने तर यसो हेर हुँदा हुँदै होइन त्यो टी सर्ट नल्याउँ भने सकभर गरोस् न ये उना, उना। उना। बाबा कसैको जानिएन खल्तीको जानिएन तर यहाँ त के भयो भने राज्य सत्तामा बसिरहनका लागि कसले कसलाई जोगाउनका लागि मात्र खेल खेलेर पीडित पक्षलाई पीडितको पीडित राख्ने त्यस यो म अब धेरै नभनिकन समय पनि हो छ सबैले सोलिडाड दिनु म सल्लाहकार गरेछ सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु यहाँ जसरी आएर भन्नुभएको छ यो त समग्रता नेपालकै बेजत गर्ने प्रस्तो अहिले भन्यो नि इकोनोमीको इकोनमीको थ्री मध्ये वान अफ द पर्मिनेन्ट फिला पिलास भनेर ट्राइपडमा चाहिँ यसलाई राखिएको चा। छ इकोनोमिक संरचनामा चाहिँ गर्ने अनि यिनैको चाहिने इन्भेस्टमेन्ट गर्न नपाउने यिनैबाट प्रोडक्टिभ कामहरू गर्न नपाउने उनीहरूले यसो जोगाएर राखेको उसबाट केही आउँछ कि आय आर्जन हुन्छ कि भनेर गर्न नदिने अनि इकोनोमीको कसरी चाहिँ तपाईँले यो कुरा चलायमान हुन्छ ए विज्ञहरू हो कहाँ छ हौ नेपालका म छक्क पर्छ कहाँ पढेर आएछन् यिनीहरूले यत्रो अर्थतन्त्रलाई धराशयी गरेर नेपालको उन्नति विकास समृद्धि हुन्छ एकातीर्फ आउँछ आयमुखी तपाईँको यहाँ चाहिँ रेभेन्यू जेनेरेट गर्ने छ खालि कसरी हुन्छ आयात गर्ने अनि भन्सारमा आयो अनि भन्सार राजस्व फेरि त्यहाँ अर्को छ लोफडा त्यता पनि छैन त्यहाँ पनि रास यहाँ यत्रो अर्थतन्त्र यसै रास भएको छ अनि देश कसरी विकास उम्यो अनि नागरिकले कसरी चाहिँ खुसी समृद्ध हुन सक्छन् देश सिम्पल कुरा होइन र यो त्यस कारण यिनीहरू मार्फत मलाई कुनै यो फेरि कसैले भने होला यहाँ आउँछ नि अघि मलाई गजब लाग्यो त्यो युनिटी भन्ने छ नि ध्रुव सर त्यो युनिटी भन्ने नि म अपराध महाशाखा हुँदा गजबको इन्ट्रेस्टिङ छ आज भनिदिइहालौँ तपाईँले भएको कुरा भन्ने गर्नुहोस् है तपाईँहरू भन्नु न भन्यो भएर त्यो युनिटी भन्ने अझको इन्ट्रेस्टिङ छ यहाँ अरबौँ अरब खा हेर्नुहोस् तपाईँलाई थाहा था। छ पाटनमा मुद्दा दर्ता भयो पुलिसको उसमा त्यसपछि त्यो नेटवर्किङ यति खतरा त्यो खतरा नेटवर्किङले के समेत गर्यो हेर्नुहोस् है अपराधको कुरामा भने एउटा मानिस लास विष्णु छेत्री नै भन्ने नाम भन्ने विष्णु छेत्री भन्ने मान्छेको लास बनाएर सेतो कपडाले ऱ्याप ऱ्याप गरेर श्रद्धाञ्जली भनेर फेसबुकमा स्ट्याटस राख्यो मान्छे भाग्यो इन्डिया दाजुभाइ नसमातोस् भनेर त्यो युनिटी चलेको छ नि अहिले मैले त्योबाट सन्दर्भ जोड दिएको म त त्यस्तालाई आफू रिस्कमा रा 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 राखेर पनि त्यतिखेर पनि लिएर आएर समातेर युनिटीका काण्डलाई समेत लिएर आएर कारवाही गरेको मान्छे अब अरू कारवाहीमा त धेरै छन् नजा मैले त्यो बेला नि होइन त्यस कारण तपाईँहरू निर्धक्क का के हो भने अब यस्तै युनिटीका के हो त्यो कसरी छुट्छन् फेरि धन्दा कम भित्र त हालियो यसका साथ त किराइदियो अब म त भन्छु अहिले त्यहाँबाट मेरा पछाडि लाग्छन् पनि फेरि यसलाई रिटायर्डपछि यसलाई ख्याल लाउनुपर्छ भन्दोरहेछ म एक्लै बसिरहन्छु तपाईँहरू साखा दिनुभएको छ दिनु होइन दिइरहनु भएको छ तर के भन्छन् भने त्यो हामीले गरेका काम त के हुँदो रहेछ भने एउटा पो खुसी हुँदो रहेछ त पीडित बाहिर हेऱ्यो भने त यसले त फुर्ती ला भन्दो रहेछ कि त्यस्तो होइन नि त कानुन भने त सबैको लागि समान गर्ने त कानुनले फुर्ति पो गरे हो त उहाँ म कोही प्रधानमन्त्री मन्त्री गृहमन्त्री कोही पनि तलमाथि होइन नि त्यो प्रहरीको डिआइजी चाहिँ गयो अर्को मन्त्री भएको नजाने भन्ने छ र सबैले जानुपर्छ कानुनको आधार के भन्नु यहाँ हो गर्नुपर्छ यदि अब यसको विषय त आज आएको छैन अर्को कुनै दिन भयो भने फेरि सबै अस्ति बोली पनि सकेका छौँ यस्तै मिटमा त आज सहकारीको विषयमा अब तदारुकता साथ यसलाई पीडितहरूलाई न्याय दिनका लागि अग्रसरतापूर्वक जान सामान्य प्रधानमन्त्रीज्यूलाई यसै मार्फत सचेत पनि गराउँछु अनुरोध पनि गर्न चाहन्छु र यसमा ढिला सुस्ती नहोस् यदि हाम्रा यी नागरिकहरूलाई बचाउन सकेन भने हामीले अभिभावकत्व लिएको कुनै सार्थकता हुँदैन यति भन्दै तपाईँहरूको अब आन्दोलन भन्नाले बसेर हामीले बिचमा आएका छौँ यो आन्दोलनले कुन रूप लिने भन्ने विषय सगभर यसरी सडकमा आउनै नपर्ने हो राज्यले आफैले हेरिदिनु पर्ने हो राष्ट्र आफैले हेरिदिनु पर्ने होइन रह्यो सरकार बाधी भएर हेरिदिनु पर्ने होइन पीडा र ठगहरूलाई कानुनको डायरामा घोजेर ल्याएपछि चारतिरको कानुन सबैतिर मिलाएर राम्रो काम गर्नलाई कसले रोक्या छ ललिता निवासको प्रहरीको उसमा थियो र सिधै थिएन नि त तर त्यहाँ अनुसूची पहिला त्यतिखेरको फौजदारी संहिता दुई हजार चौहत्तरलाई आकर्षित हुने गरेर किर्ते र ठगी भनेर लिएर आइयो नि त त्योभन्दा अगाडि त यी सबैको खुल्याएको थिएन नि त्यो पहिला त्रिताला आयोगले गरेको विषय मात्र खुलिआएको थियो त्यो भ्रष्टाचार चाहिँ उचाइको आकर्षित हुन्थ्यो त्यसमा नि छुट भइरहेको थियो त्यस कारण यति भन्दै सहकारीको पीडित यो पीडकहरूलाई फेरि यिनका भोलि त देखिन्छ नि त फेरि को कोले फन्डिङ गरिरहेको छ अब हेर्नुहोस् कसैले टेलिभिजन मारे कसैले जग्गा किनेर दलाली गर्ने यिनीहरू सहकारी यो पीडितको आँसु यो पैसा बटुलेका पैसाले हेर्नु त ठगहरू बदमासहरू ठुला ठुला यिनीहरूका प्लटिङ गर्ने यहाँ मात्र भएन ब्याङ्ककमा गर्ने यहाँ मात्र भएन दुबईमा गर्ने यहाँ टेलिभिजन राखेर फेरि तर्साउनु पनि जाने के के हो के के यो पैसाको गर्ने अनि यिनीहरू मन्त्री र सांसद बनाउन यिनीहरू हिँड्ने किन पैसा छ मैले भनिरहेको छु द्वन्द पश्चात पनि मुलुक यो नियन्त्रण भएन भने यो अपराधीहरूको उस उसमा जान्छ हातमा जान्छ शासन भएका छन् बाहिर मुलुकहरूमा द्वन्द्व्रस्त मुलुकहरूमा पाँचवटा त युएनको मुलुकमा हेरेर एडभाइजरी काम गरेर आएको हुनाले अनुभवसहित भनेको ए हेर न हो बसेकाहरू यी ठगहरूलाई भ्रष्टहरूलाई नेस तलाउनेहरूलाई यातायातकै सञ्जाल थिएन तोड्न सकिन्छ र भनेको थिएँ हुँदा तोडिन्छ भने एकैचोटि छजना समातेर ल्याएर त्यत्रो नेटवर्क तोडिएको होइन र काम गर्न सकिन्छ तर अगाडि बढ्नु पऱ्यो नि खुट्टा नकमाइ बढ्नु पऱ्यो नि भएका कानुन पनि पर्याप्त हुन्छन् तर सबै निकायहरूले इमान्दारीका साथ राख्नु पऱ्यो छैन भने तत्काल कानुन बनाउनु त अहिले त झन् केले रोकेको छ यत्रा सांसदहरू गणपूर्वक सङ्ख्या छँदैछ त जति के गर्नलाई राम्रो काम गर्नलाई है त्यस कारण अब यो भन्दा भन्दै आउँछ हेर्नु धेरै कुरा तपाईँको समय पनि नलिउँ तपाईँहरूको एकबद्धता मन्त्रण तपाईँहरू साथ साथमा छौँ र समयमै यो आँखा खुलोस् के कान खुलोस् त भनिरहेको हो फेरि भन्नु पऱ्यो होइन किनभने यहाँ तपाईँहरू सबै हुनुहुन्छ छुट्टै पनि हुनु होला आँखा कान बन्द गरेर बस्ने काम नगर्नुहोस् यस्तो दिन आउला बाहिर हिँड्न नसक्ने आएछ भने अनि आफैले आफैलाई धिक्कार गर्दै बस्ने दिन तपाईँलाई नआओस् आइहालेछ भने तपाईँ नै जिम्मेवार यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु र कुसलभ केसीले गरेको मैले नि हेरेँ प्रहरी भएर कहिले कहिले कुरा आउँछ एउटा कुरा गरेर गएँ है डाक्टर रोसा धेरै मान्नु होला के भयो भने बिचरा यो त अध्यक्ष भइरहेछ मर्ना त मर्न लागिसक्यो त अझ के भएछ भने लेखेर त्यहाँ हस्पिटलमा सलाइन पनि चढ्दैन पहेँलो भइसक्यो अझै के भएछ बुँदा भनेर हेर्छ क्या बिचरा अनि मैले भने पहिला ज ऊ त बचाउँ जीवन अनि आन्दोलन गर्ने कुरा छ है भनेछु पीडितहरू बुझ्नुहोस् यदि कहीँबाट घोटाला भएको छ यो महाअभियानले भने भन्नुहोस् हामी पनि भोलि हार्दिक दिन्छौँ अथवा अध्यक्षजीलाई भन्छ तपाईँ बस्नुहोस् बाहिर भन्छु होइन भने यो मर्दले जुन काम छ तपाईँहरूको पक्षका लागि न यो पीडित हो सहकारीको उनी म जस्तै यहाँ हुनुहुन्छ धेरै त्यसकारण त्यसलाई खुला हृदयले सबैको समस्या हो यसले अग्र नेतृत्व गरिरहेछ यहाँ कुनै नेता र विषय होइन भावना पनि त हुन्छ यो देशमा के चोरै चोर मात्र छन् तपाईँ हामी बसेर चोर हौ र सबैलाई चोर पनि नभन्नुहोस् न राम्रा राम्रा मान्छे चाहिँ मिल्नु चाहिँ पऱ्यो पुरा यो <laughs> यति भन्दै कुशलमले जुन निर्णयहरू गर्ने क्रममा तपाईँ हामी बसेर नै गरिएका छ अगाडिका दिनहरूलाई सशक्त रूपमा लाने गरी अगाडि बढोस् यो फिर्ता पैसा फिर्ता होस् पैसा फिर्तासँग यिनका धन सम्पत्ति राष्ट्र ब्याङ्कले फ्रिज गरेर सरकारले लिनुपर्छ कि त्यसको चाहिँ बेचबिखन गर्नुपर्छ चा कि के से बैंक बैंक गर गरे के गर्नुपर्छ एडिबिसीमा उहाँ ब्याङ्क उसँग लोन लिनुपर्छ कि स्विजरल्यान्डको ब्याङ्कसँग अहिले आएर हामीले पनि थाहा छ म पनि युएनमा पाँच वर्ष काम गरेर आएको युएनमा हेड क्वार्टरमा मैले पनि बुझाएको छु त्यहाँ गएर के गर्यो भने नेपालको सहकारीलाई कसरी सहयोग गर्छ भन्ने मलाई पनि थाहा छ तर अन्तर्राष्ट्रियकरण किन गर्न जाने भनेर चुप लागेको अहिले हेरौँ न सरकारहरूले गरिराख्छ कि भनेर पो बसिरह त्यसकारण यस्ता स्टेपहरू चाल्न नपरोस् नेपाललाई बदनाम गर्ने कामहरू सब गर नहोस् भन्नका लागि हो यो राष्ट्रियताको सवालले गर्दा हो यो तर कमजोर नै ठानियोस् यति भन्दै म अहिले बिदा हुन चाहन्छु तपाईँहरू सबै हामी सबैको जय होस् उहाँहरूको उपचार गर्न पाउँ केटाकेटीले पढ्न पाऊन् पीडितहरूले कमसेकम यो आन्दोलन गरेर फेरि आफूलाई मरणातुल्य बनाएर हस्पिटलको बेडमा उपचार नपाउने व्यवस्थाको अन्त्य होस् भन्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार